पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या सुङ्गोजो लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको आयोजनामा पौष 5 गतेबाट सुरु हुन गइरहेको नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको तयारी, व्यवस्थापन र खेलकुद प्रतियोगिताको आवश्यकता सम्बन्धी भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी खेलकुदमा युवाको उपस्थिति, दिगोपनाको सम्भावना, आवश्यकता तथा चुनौतीका विषयमा एक रिपोर्ट सुन्नेछौँ। साथै विद्यालय स्तरीय खेलकुद प्रतियोगिताका निम्ति विभिन्न विद्यालयहरूले गरिरहेको तयारी र सफल प्रतियोगिताका निम्ति आवश्यक सुझाव सम्बन्धमा विविध विद्यालयका प्रतिनिधि एवं खेलकुद प्रशिक्षकको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरलाई खेलकुदको राम्रो सम्भावना भएको क्षेत्रका रूपमा विकास गर्न भक्तपुर नगरपालिकाले समय अनुकूल विद्यालय स्तरीय एवं नगर स्तरीय खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। विद्यालयहरूबीच आपसी सद्भाव विकास गर्ने र खेलाडीहरूबीच मित्रता, भातृत्व प्रेम र अनुशासन विकास गराई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न विधामा खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको हो। कुनै पनि खेल प्रतियोगिताले खेलाडीहरूमा खेलकुदप्रति थप ऊर्जा र जागरुकता बढाउने गर्दछ। यसले उत्कृष्ट खेलाडी चयनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यस विषयलाई मनन गर्दै भक्तपुर नगरपालिकाले हरेक वर्ष नगरस्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। जस अनुरूप यस वर्ष पौष 5 गतेबाट नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता हुन गइरहेको छ। उक्त प्रतियोगिताका निम्ति भक्तपुर नगरपालिका सँगसँगै प्रतियोगी विद्यालयहरू आवश्यक तयारी गरिरहेका छन्। यसै सन्दर्भमा पौष 5 गतेबाट सुरु हुन गइरहेको नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको तयारी, आवश्यकता र व्यवस्थापन लगायतका विविध विषयमा भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाको आयोजनामा विगतका वर्षहरू जस्तै यो वर्ष पनि भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिता आगामी पुष 5 गतेदेखि 9 गतेसम्म भक्तपुरका विभिन्न खेल मैदानहरूमा सम्पन्न हुँदैछ। यसै सन्दर्भमा विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको तयारी र समावेश हुन सक्ने विभिन्न खेलाडीहरूको विवरण र यस सम्बन्धी खेलकुद सम्बन्धी विभिन्न जानकारी सम्बन्धमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। हुन त भक्तपुर नगरपालिकाको लागि यो खेलकुद प्रतियोगिता विगत लामो समयदेखिको अभ्यास नै हो। तर विद्यालय स्तरीय खेलकुद भनेर जब 2074 सालमा स्थानीय निर्वाचन सम्पन्न भयो, त्यस पश्चात एउटा नयाँ
जोस जाँगरका साथ भक्तपुर नगरपालिकाले भक्तपुरका विद्यालयहरूलाई एउटा सहभागिता गराउने एक किसिमको खेलकुद मेला नै महोत्सव नै हुने गरी सुरु गरेको थियो र यो वर्ष 5 गतेदेखि 9 गते पुस 5 देखि 9 गतेसम्म सम्पन्न हुँदैछ र अहिलेसम्म पछिल्लो यो आजको समयसम्मको विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको तयारी सम्बन्धमा अलिकति जानकारी गराइदिनुहोस् न। भक्तपुर नगरपालिकाले विगत 2074 सालदेखि कार्तिक महिनामा गर्दै आएको विद्यालय स्तरको खेलकुद प्रतियोगिता यस वर्ष पुसको 5 गतेदेखि 9 गतेसम्म सञ्चालन हुनेछ र विद्यालय स्तरको खेलकुद प्रतियोगिता यो तयारीको क्रममा वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका विद्यालय खेलकुद प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नको लागि 14वटा खेलमा हामीले 1 देखि 10 वडाका विभिन्न खेलकुद समिति र वडा कार्यालयलाई जिम्मा दिइसकेका छौँ, जसमध्ये निर्णायक र खेलकुद सामग्री लगायत विभिन्न आवश्यक सामग्रीहरू जिल्ला सङ्घ मार्फत हामीले यसरी प्रतियोगितालाई व्यवस्था गर्ने गरी हामीले उहाँहरूलाई जिम्मेवारी दिएका छौँ भनेदेखि जुन वडा खेलकुद समितिमा नै दर्ता गर्ने गरी 14वटा खेल वडा आफ्नो विद्यालय रहेको वडामा नै दर्ता गर्ने गरी यसरी हामीले प्रतियोगिता दर्ताको व्यवस्था यस वर्ष गरेका छौँ भनेदेखि जुन जिल्ला सङ्घ र वडा खेलकुद समिति र वडा कार्यालयसँगै बसेर अहिले वडामा आफ्नो समय अनुकूल वडाले बैठक राख्दैछन् र त्यही अनुसार विभिन्न कार्यक्रम र विभिन्न समिति उपसमितिहरू गठन गरेर यसरी यो विद्यालय स्तरको खेलकुद प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न यसरी कार्यक्रम समिति, पुरस्कार समिति, ग्राउन्ड व्यवस्थापन समिति, र्याली व्यवस्थापन समिति गरी यसरी आफ्नो जिम्मेवारी गठन गरी जिम्मेवारी अनुसार काम भइराखेको छ। वडामा जुन अहिले खेलाडी साथीहरू अथवा निर्णायक साथीहरू जिल्ला सङ्घहरूको बैठकबाट विभिन्न जुन खेलका विभिन्न क्याटेगोरीहरू छन् ती क्याटेगोरीहरू पनि अहिले छुट्याएर विभिन्न सञ्चार माध्यमबाट यसरी प्रकाशन गर्दै आएको छ र अहिले जुन खेलाडी साथीहरू उत्साहपूर्वक अहिले विद्यालयका विद्यार्थीहरू उत्साहपूर्वक आफ्नो अनुकूल अनुसार प्रशिक्षण गरिरहेको हामीले पाइरहेका छौँ भने यस वर्षको जुन विद्यालय स्तरको खेलकुद प्रतियोगिता विगत वर्षभन्दा यस वर्ष चाहिँ सकारात्मक सन्देश जाने हामीले विश्वास गरेका छौँ। अब जस्तै दर्ताको क्रममै छ आज पुस 5 गतेदेखि 9 गतेसम्म हुने खेलको लागि मङ्सिर मसान्तसम्मको डेडलाइन दिएको छ र अहिले दर्ताको क्रममै रहेको छ भन्ने कुरो भयो र प्रत्येक वडामा 1 वडादेखि 10 वडासम्म दर्ता गर्न सक्ने प्रावधान पनि राखिएको छ। दर्ता शुल्क गेम अनुसार केही फरक चाहिँ देखिन्छ। मैले अब अलिकति यहाँ सोध्न खोजेको जस्तै वडागत रूपमै जिम्मेवारी दिनुभएको छ, यो पनि एउटा सम्भवतः राम्रो अभ्यास नै हुनसक्छ। विगत 1 वर्ष अगाडिदेखि यो अभ्यास भएको हुनुपर्छ मलाई लाग्छ। त्योभन्दा अगाडि नगरपालिका आफैले पनि संयोजन गरेको थियो। किन यो फरक प्रयास गर्न खोजिएको? अब यसमा यो जुन वडाबाट नै अथवा जिल्ला सङ्घलाई नै जिम्मेवारी दिइसकेपछि वडा खेलकुद समितिले आफ्नो वडामा रहेका युवाहरू विद्यार्थीहरूलाई समेट्न सक्ने हिसाबमा हामीले यो वडा स्तरबाट नै यो गेम सञ्चालन होस् भन्ने नगरपालिकाले चाहेको हो। त्यो अनुसार प्रतियोगितालाई सफल पनि बन्न सक्ने छ र बनाउनको लागि त्यहाँका युवाहरूले पनि प्रयास गर्ने हिसाबमा हामीले यो वडा स्तरीय रूपमा हामीले यो खेलकुद जिम्मेवारी दिएका छौँ। भनेपछि अलिकति सहजीकरण गर्न सजिलो हुने भयो। अब अलिकति त्यसो भए अलिक डिटेलली बताइदिनुहोस् न मलाई। अहिले जम्मा अघि सुरुमै भन्नुभयो अनुसार 14वटा खेलहरू हामी यसपालि समावेश गरिएको छ। ती खेलहरू कहाँ कसरी हुँदैछन् सरसर्ती एकति बताउनु। अब वडा नम्बर 1 मा भलिबल र कसिमला पाए जिम्मेवारीको रूपमा तोकिएको छ। वडा नम्बर 2 मा टेबल टेनिस यो बासुमाविमा हुनेछ र वडा नम्बर 3 मा उसु र फुटबल जिम्मा दिएको छ। वडा नम्बर 4 मा फुटसल र अनि कबड्डी जिम्मा दिएको छ र साथै वडा नम्बर 5 मा टेक्वान्डो, वडा नम्बर 6 मा कराटे, वडा नम्बर 7 मा एथलेटिक्स, वडा नम्बर 8 मा जिम्नास्टिक र ब्याडमिन्टन र वडा नम्बर 9 मा चेस र वडा नम्बर 10 मा खोखो यसरी जिम्मेवारीको रूपमा तोकिएको छ। त्यो अनुसार साथीहरूले योजनाबद्ध रूपमा साथीहरूसँग छलफलका साथ अगाडि बढिरहेको छ।
जस्तै यसमा अब प्रत्येक विद्यालयबाट सहभागिताको आह्वान गरिएको अनुसार अब एउटा खेलमा एउटा विद्यालयबाट एकजना भन्दा या एक जोडी भन्दा बढी समावेश हुन नपाउने भन्ने प्रावधान हो। अब यसमा नगरपालिकाले भलिबलमा खेलेका खेलाडी अरू खेलमा खेल्न नपाउने भन्ने नियम तोकिएको छ। त्यही अनुसार अब विद्यालयले एउटा खेलमा एकजना मात्र विद्यार्थी सहभागी गराउनु हुनेछ र समूहगत रूपमा खेलिएका खेलाडीहरू अन्य खेलमा पनि हामीले खेलिएको पाइएको छ र त्यो जुन विद्यालय र साथसाथै आयोजक समिति भन्नाले अब वडा खेलकुद समितिले समन्वयमा अब कुनै कुनै ठाउँमा खेलाएको हामीले सुनिरहेका छौँ। खेललाई असर नपर्ने गरी यो खेल खेलायो भनेदेखि हुनेछ भन्ने कुरा हाम्रो निर्णय पनि भएको छ। भनेपछि त्यति धेरै रिजिडिटी छैन, सहज रूपमा समय मिलाएर खेल्न सकिनेछ भन्ने कुरा हो। अब जस्तै यो त लामो समयदेखिको अभ्यास नै हो र विगतमा केही साना गुनासोहरू पनि भएको हो, व्यवस्थापनका पक्षमा पनि भइरहेको कुरा। अब गत वर्षको खेलकुद एउटा महोत्सव विद्यालय स्तरीय खेलकुद हामीले जुन भक्तपुरभरि हरेक वडामा विभिन्न क्षेत्रमा भइराख्यो, यसपालि पनि यो वर्ष पनि हुनेछ भनेपछि गत वर्षको र यो वर्षकोमा हामीले के कस्तो फरक पाउँछौँ होला? अब यस वर्ष जुन भक्तपुर नगरपालिकाले केही हप्ता अगाडि 43वटा विद्यालयका शिक्षकहरूलाई यो जुन विद्यालय स्तरको खेलकुद प्रतियोगितालाई कसरी राम्रो बनाएर अगाडि बढाउनुपर्छ, विवाद रहित बनाएर अगाडि कसरी बढ्नुपर्छ भन्ने उद्देश्यका साथ 43वटा विद्यालयका शिक्षकहरूलाई प्रशिक्षण तालिम दिइसकेको छ र त्यसबाट पनि अब जुन पहिला निर्णायकहरूमा जुन गुनासाहरू हुने गर्दथ्यो त्यो यस वर्ष हुँदैन भन्ने हामीले आशा लिएका छौँ भने यस वर्ष जुन नगरपालिकाले खेलकुद क्षेत्रमा पनि हामीले विभिन्न जुन लेसन प्लान बनाएर खेलाउन सकिन्छ भन्ने कुरा टिचरहरूलाई दिएको छ। त्यही लेसन प्लान अनुसार अब टिचरहरूले विद्यार्थीहरूलाई त्यही अनुसार तयार पारेको हुनुपर्छ। हामीले सुन्दै आएका छौँ जुन 43वटा विद्यालयका शिक्षकहरूले अहिले विद्यालयमा यो विद्यालय स्तरको खेलकुद प्रतियोगिता एकदम सभ्य र भव्य रूपमा सफल बनाउनको लागि आफ्नो विद्यालयका विद्यार्थीहरूलाई जुन नगरपालिकाले दिएको प्रशिक्षण तालिम छ त्यो अनुसार अहिले ट्रेनिङ गराइराखेको भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यो अनुसार हामीले यस वर्ष गत वर्ष भन्दा यस वर्ष जुन कमजोरीहरू छ त्यसलाई न्यूनीकरण गर्दै लैजाने उद्देश्य राखेका छौँ। यो जुन प्रशिक्षण तालिमले पनि यो सहज हुने हामीले विश्वास लिएका छौँ। भनिसके पछाडि गत वर्षभन्दा सहभागिताको कुरा पनि अलि आशा गर्न सकिन्छ। अब गत वर्ष 72 विद्यालयले भाग लिएको थियो, यस वर्ष हामीले 80वटा विद्यालयले सहभागी हुने हामीले सोचेका छौँ। अब त्यो अनुसार तयारी हामीले गर्दैछौँ। एकदम जस्तै भक्तपुर नगरपालिकाले अहिले मात्र होइन लामो समयदेखि 74 सालभन्दा अगाडिदेखि नै नगरपालिकाले खेलकुद क्षेत्रमा विभिन्न किसिमका लगानीहरू गर्दै आएको, चाहे खेल प्रशिक्षणमा किन नहोस् चाहे प्रतियोगिताको कुरा नहोस्। तर अलिकति गुनासो मैले यहीँनिर जोड्न खोजेँ, भक्तपुर नगरपालिकाले सजिलो ढङ्गले यो विद्यालयलाई चाहिँ सजिलो छ किनकि विद्यालय आफैले चल्ने भयो, अलिकति खुला खेलहरूमा जोड दिन पाए पनि हुन्थ्यो कि भन्ने पनि कुरा छ। खेलकुदलाई विद्यालयमै मात्र किन सीमित गर्यो भन्ने पनि गुनासो छ नि। अब यसमा यो जुन विद्यालय भन्दा पनि हामीले वडामा पनि अहिले जुन छिकोन लगायत आत्मरक्षा तालिमहरू हामीले दिँदै आएका छौँ। वडामा जस्तै धेरैजसो आमाहरूलाई नै केन्द्रित गरेर छिकोन श्वास प्रश्वास सम्बन्धी अहिले तालिमहरू दिइराखेको छ र अब शारीरिक व्यायामहरू वडामा भएकै भयो। अब त्यो बाहेक पनि अब के कस्तो खालको हामीले वडामा अथवा वडावासीहरूलाई नै खेललाई अब अथवा शारीरिक व्यायामलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा हामी सोचिरहेका छौँ र खेलकुद समितिले त्यो सोचिरहेको छ। र साथसाथै जुन अहिले भक्तपुर नगरपालिकाले विभिन्न क्षेत्रमा जसरी शिक्षा स्वास्थ्य सम्पदा संरक्षण लगायत खेलकुदलाई जुन प्राथमिकता दिएर अगाडि बढेको छ, यो हिसाबमा हरेक वर्ष जुन खेलकुद प्रतियोगिता विद्यालय स्तरको खेलकुद प्रतियोगिता जुन प्रतियोगिता अवधि मात्र नभइकन विद्यालयले पनि आफ्नो अनुकूलता अनुसार
खेल प्रशिक्षण प्रतियोगितालाई पनि प्राथमिकता दिएको खण्डमा जुन नगरपालिकाले उद्देश्य राखेको छ त्यो उद्देश्य पुरा हुने छ भन्ने हामीले विश्वास लिएका छौँ भने आगामी दिनहरूमा हामी खेलकुद विज्ञहरूसँग खेलकुद प्रशिक्षकहरूसँग टिम क्लब र जिल्ला सङ्घसँग समन्वय गर्दै आगामी दिनहरूमा के कस्ता खेलहरू अथवा शारीरिक व्यायामहरू राख्न सकिन्छ भन्ने कुरा हामी सरसल्लाह गरेर अगाडि बढ्नेछौँ। पक्कै पनि अब जस्तै जुन क्षेत्रमा नगरपालिकाले शिक्षा स्वास्थ्य सँगसँगै खेलकुद क्षेत्रमा लगानी बढाइरहेको छ, अब यो नगरपालिकाले लगानी गरे अनुसार उपलब्धि कतिको पाउनुभएको अनुभव गर्नुभएको छ? कहिलेकाहीँ उपलब्धिको बारेमा पनि चर्चा भएको होला नि। अब यसमा हाम्रो जुन बेसिक लेभल भनेको नै विद्यालय स्तरको हामीले खेलकुदलाई लिएको छ, त्यो अनुसार अब प्रतियोगिता जुन नगरपालिकाले प्रशिक्षण र प्रतियोगितालाई जोड दिएपछि अहिले नगरभित्रका जुन खेलाडीहरू छन् ती खेलाडीहरू यस वर्ष मात्र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा विभिन्न खेलमा धेरै खेलाडीहरू नगरका सहभागी भएको छ र साथसाथै जुन नगरस्तरीय जिल्लास्तरीय र प्रदेशस्तरीय र राष्ट्रिय स्तरको खेलाडीहरू अहिले उत्पादन भइरहेको हामीले पाइरहेका छौँ र जुन अनुसार जति मात्रामा हाम्रो प्रशिक्षणलाई तीव्रता दिनुपर्ने छ त्यो पनि हामीले भइरहेको छैन भन्ने कुरा हामीले महसुस पनि गरिरहेका छौँ र आगामी दिनहरूमा जुन खेलाडी र खेलप्रेमी लगायत विभिन्न विज्ञहरूसँग यसरी नै एक आपसमा छलफल गरेर उहाँहरूको सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष बसाइमा भक्तपुर नगरपालिकाको आयोजनामा आगामी पुस 5 देखि 9 गतेसम्म हुन गइरहेको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिताको तयारी र त्यस सम्बन्धमा विविध कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक तथा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीजी। जस्तै अब खेलकुद प्रतियोगिताहरू गर्दै गर्दाखेरि विशेष त अहिले मैले भक्तपुरकै सन्दर्भमा अब विभिन्न किसिमका विद्यालयहरू यहाँ अहिले पनि छन्। सरकारी र निजी विद्यालय अब जति अन्यभन्दा भक्तपुरमा अलिकति सहज छ सरकारी विद्यालयहरूमा, यद्यपि विद्यार्थी सङ्ख्यादेखि लिएर अन्य स्रोत साधनमा त्यति राम्रो पाइएन भन्ने गुनासो आइराख्दाखेरि सरकारी र निजी विद्यालयले एउटै प्रतियोगितामा प्रतिस्पर्धा गर्न सक्ने आधार भक्तपुरमा कतिको पाउनुभएको छ? अब यसमा यो 74 सालदेखि नै यो नगरपालिकाले नगरभित्र रहेका जुन 92वटा विद्यालयहरू छन् ती विद्यालयहरू निजी अथवा सामुदायिक दुवै बराबर हो भन्ने कुरा, जुन बराबर नै हो यसमा चाहिँ विभेद गर्नु हुँदैन भन्ने कुरा यसरी नगरपालिकाले सोच्दैछन् र त्यसरी नै अब जुन नगरपालिकाले विभिन्न क्षेत्रमा र खेलकुद क्षेत्रमा मात्र नभइकन विभिन्न क्षेत्रमा यो निजी यो सरकारी अथवा सामुदायिक विद्यालय हो भनेर यसरी विभेदपूर्ण वातावरण तयार पारेको छैन र अहिले जुन विद्यालय स्तरको खेलकुद प्रतियोगितामा निजीले भन्दा पनि सामुदायिक विद्यालयका विद्यार्थीहरू अलि सक्रिय भएर जुन मेडल र ट्रफीहरू जितेको हामीले पाइरहेका छौँ र यसरी जुन विद्यार्थीहरू निम्न वर्गका जुन अभिभावकका छोराछोरीहरू सामुदायिक विद्यालयमा अध्ययन गर्ने भएको कारणले गर्दाखेरि अब त्यसबाट जुन ठाउँमा विद्यार्थीहरू निम्न वर्गका छन् त्यो ठाउँबाट खेलाडी होस् या अन्य क्षेत्रमा राम्रा खेलाडी अथवा अन्य विषयमा पनि राम्रो हुँदै जानेछ, हुँदै आएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। भनेपछि विगतका तथ्याङ्कहरूले चाहिँ सरकारी विद्यालयका विद्यार्थीहरू पनि खेलकुद क्षेत्रमा पछाडि छैन भन्ने कुरा देखियो। हजुर, पक्कै पनि यो आम जनताको लागि र भक्तपुरको लागि पनि एउटा सुखद पक्ष नै भयो। र अब पछिल्लो समयमा खेलकुदको विषयमा अब यो विद्यालय स्तरसम्म रहँदाखेरि खेलकुदमा सहभागी हुने विद्यार्थीहरू या युवाहरू अलिकति अब सोखको हिसाबले रुचिको हिसाबले विभिन्न खेलहरू खेल्ने र लहलैमा लागेर पनि खेल खेल्ने गरिन्छ, तर उसले त्यो खेललाई भोलि जीवन पर्यन्त जीविकोपार्जनको लागि त्यो खेललाई अँगाल्न सक्ने आधार या त्यो वातावरण कतिको देखिन्छ? अब यसमा चाहिँ भक्तपुर नगरपालिकाले जुन प्रशिक्षणमा जुन राम्रा खेलाडीहरू छन् र त्यसबाट उत्पादन भएका जुन खेलाडीहरू छन् ती खेलाडीहरूलाई नै आत्मनिर्भर बनाउने उद्देश्यका साथ विभिन्न समयमा ती खेलाडीहरूलाई विभिन्न तालिम अथवा विभिन्न समयमा आफ्नो उपयुक्त
समयअनुसार यसरी काम गराउँदै आएको छ र साथसाथै जुन अहिले यो विद्यालय स्तरको खेलकुद प्रतियोगितामा मात्र हामीले लगभग 200 भन्दा बढी प्रशिक्षक अथवा निर्णायकहरू परिचालन हुनेछ यसमा र अनि नगरपालिकाले दिएको जुन प्रशिक्षणबाट उत्पादन भएका जुन खेलाडीहरू छन् त्यो खेलाडीहरू अहिले हामी नगरपालिकाले प्रशिक्षकको रूपमा नियुक्ति गरेर यसरी विद्यालयमा पठाउने कामहरू भइराखेको छ र यसरी गर्दाखेरि जुन राम्रा खेलाडीहरूले प्राथमिकता पाउनेछ र साथसाथै आत्मनिर्भर बन्नेछ भन्ने नगरपालिकाले यसरी लिँदै आएको छ र यसलाई निरन्तरता दिँदै जानेछ भन्ने हामीले लिएका छौँ। खेलकुद क्षेत्रमा अब आगामी योजना भक्तपुर नगरपालिकाले विगतका अभ्यासहरूलाई निरन्तरता दिँदै अब थप योजनाको विषयमा हामीले तपाईँ संयोजकको रूपमा पनि रहनुभएको छ र खेलकुद क्षेत्रमा विगत लामो समयदेखिको अभ्यास र अनुभव पनि तपाईँसँग छ। अब के गर्न सकिन्छ, थप योजना के छ हाम्रो? अब नगरपालिका युवा तथा खेलकुद समितिको योजना भनेको नै वार्षिक अथवा नेपाल मजदुर किसान पार्टीले स्थानीय निकायको घोषणापत्रमा मार्फत जुन प्रतिबद्धता व्यक्त गरिएका कुराहरू चरणबद्ध रूपमा सम्पन्न गर्ने नै हो र प्रत्येक वर्ष विद्यालय स्तरको खेलकुद प्रतियोगितामा भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूले जुन समापन समारोहमा आगामी जुन शहीद दिवसको अवसरमा नगरपालिका बीच जुन प्रतिस्पर्धा गराउने हो अन्तर्नगर त्यो घोषणा हुनेछ र साथसाथै 6वटा खेलको प्रशिक्षण निरन्तरता हुनेछ। प्रशिक्षण जुन शिक्षकहरूलाई दिएको छ त्यसलाई निरन्तरता दिँदै अगाडि जानेछ र विद्यालयमा जुन शिक्षकहरू पठाएका छौँ ती शिक्षकहरूलाई निरन्तरता दिनेछ र वडामा हामीले छिकोन र विद्यालयमा आत्मरक्षा सम्बन्धी तालिमहरूलाई निरन्तरता दिनेछ र युवा र विद्यार्थी परिचालन गरी वडा खेलकुद समितिहरूलाई सक्रिय बनाउने हाम्रो उद्देश्य छ र साथसाथै नगरभित्र अहिले भौतिक रूपमा भौतिक पूर्वाधार नभइकन खेलाडी उत्पादन हुँदैन भन्ने जुन उद्देश्य साथ अहिले मैसोरी खेल मैदान लाई हामी स्तरीकरण गर्ने उद्देश्य राखेको छ र लिवालिवे कभर हल निर्माण सम्पन्न भइसकेको छ र बेखालमा अहिले दोस्रो तलाको भवन अथवा कभर हल निर्माण कार्य भइरहेको छ। यसरी विभिन्न क्षेत्रमा यसरी भौतिक पूर्वाधार नगरभित्र विभिन्न क्षेत्रमा यसरी भौतिक पूर्वाधार पनि बनाउँदै लैजाने र खेलाडी पनि उत्पादन गर्ने उद्देश्यसहित विभिन्न योजनाबद्ध रूपमा अगाडि बढेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। पक्कै पनि भक्तपुर नगरपालिकाले आफ्नो क्षेत्रभित्र यहाँका विद्यालय र यहाँका विद्यार्थीहरूको खेलकुदको भविष्यको लागि विभिन्न किसिमका निर्माण कार्य भौतिक निर्माणदेखि लिएर प्रशिक्षणका तालिम पनि अगाडि बढाएको देखिन्छ। यहाँनिर मैले अलिकति खट्केको कुरा जोड्न खोजेँ, विशेष गरी अब विद्यार्थीको समयमा खेलकुद क्षेत्र या विभिन्न क्षेत्रमा व्यस्त हुने अलिकति युवा भइसके पछाडि अब विभिन्न किसिमका समस्याहरू विशेष गरी अब ब्रेन ड्रेनको कुरा पनि छ, विदेशतिर जाने बढी मोह अहिले पनि देखिन्छ अनि विभिन्न किसिमका दुर्व्यसनीका कुराहरू पनि आइरहेको छ अनि आपराधिक घटनाहरूमा पनि संलग्न हुने र अलिकति हामीले जस्तो किसिमको अपेक्षा गरेका हुन्छौँ विद्यार्थी कालमा ऊ जस्तो किसिमको तरिकाबाट वातावरणमा गुज्रिरहेको हुन्छ हुर्केको हुन्छ, तर अलिकति युवा अवस्थामा जाँदाखेरि उसले नयाँ वातावरण पाउने हुनाले पनि हो कि युवाहरू चाहिँ हामीले समाजको विभिन्न खेलकुद क्षेत्र सामाजिक क्षेत्र कार्यकर्ताको रूपमा सामाजिक क्षेत्रमा चाहिँ अलिक समेट्न सकेनौँ कि भन्ने गुनासो अहिले भक्तपुरमा पनि देखिन्छ। तपाईँ आफैले पनि भन्नुभयो म युवा तथा खेलकुद भनेपछि यहाँ खेलकुद मात्र होइन युवाको पनि कुरा मैले जोड्न चाहेँ। खेलकुद सँगसँगै युवा या युवा सँगसँगै खेलकुद कसरी जोड्न सकिन्छ? युवाहरू अहिले जस्तो किसिमको परिचालन तपाईँले भन्नुभयो सिद्धान्त त सैद्धान्तिक रूपमा त्यो राम्रो देखिन्छ, हामी गर्छौँ भन्नुहुन्छ, तर अलिकति जति अपेक्षा गरेको त्यो आएन कि भन्ने लाग्छ, के छ? पक्कै पनि जुन अहिले विद्यालय स्तरको खेलकुद प्रतियोगिता जुन गर्ने 5 गतेदेखि 9 गतेसम्म गर्ने हामीले सरसल्लाह अनुसार त्यो अनुसार अगाडि बढिरहँदाखेरि हामीले विद्यालय स्तरको कक्षा 5 देखि 12 कक्षासम्मकालाई हामीले समेट्ने प्रयास गरिराखेका छौँ। तल्लो कक्षामा चाहिँ धेरै विद्यार्थी सङ्ख्या बढी हुने, खेलमा सहभागी हुने, तर माथिल्लो कक्षा 11 र 12 को कक्षामा अलि समस्याको विषय बनिरहेको छ र यसमा न कलेजले नै चासो नदेखाएको हो कि न विद्यार्थीहरूमा नै इन्ट्रेस्ट नभएको हो। यसमा चाहिँ अब खेलकुद समितिमा पनि बराबर यसमा चाहिँ छलफल हुन्छ। अब यो 11 र 12 कक्षाका विद्यार्थीहरूलाई हामीले
कसरी खेलकुद क्षेत्रमा अगाडि ल्याउन सकिन्छ भन्ने कुरा पनि छलफल हुन्छ र साथसाथै 10 कक्षासम्म कन्टिन्यू खेलमा भाग लिनुहुन्छ तर एसई पास भइसकेपछि 11 र 12 कक्षामा त्यति खेलमा पनि ध्यान दिएको छैन अघि कुरा उठे जस्तै जुन विभिन्न क्षेत्रमा विकृत र विसङ्गतिमा परेका अथवा परिराखेको छ त्यस्ता व्यक्तिहरूलाई त्यसबाट टाढा राख्नको लागि हामीले कस्तो गतिविधि गर्नु पर्ला भन्ने विषयमा पनि हामीले विज्ञहरूसँग छलफल गरिरहेका छौँ र यसबाट अब खेलकुद समिति अथवा युवा खेलकुद समितिले गरेर मात्र यसमा पुग्दैन अब यसमा त बेस लेभलमा तयार गरेर यो जिल्ला सङ्घ र खेलकुदसँग सम्बन्धित विभिन्न सङ्घहरू छन् ती सङ्घहरूले पनि यसरी नै नगरपालिकाले जुन गरेको छ त्यो अनुसार यहाँ नेपाल सरकारबाट गठित युवा यो खेलकुद समिति छ जिल्ला खेलकुद समिति अब त्यसबाट पनि चासो राखेको खण्डमा जुन त्यहाँ आएका प्रशिक्षकहरू छन् ती प्रशिक्षकहरू नगरभित्र कहाँ कहाँ प्रयोग गर्दाखेरि हुन्छ कुन ठाउँमा ट्रेनिङ गर्न लगाउँदाखेरि उपयुक्त हुन्छ त्यो अनुसार अगाडि बढिएको भए सायद 11 र 12 कक्षा पढ्ने विद्यार्थीहरू पनि खेलकुद क्षेत्रमा आकर्षित भई विकृति र विसङ्गतिमा नलाग्ने हो कि भन्ने हामीले बुझ्नुपर्ने आवश्यकता पनि रहेको छ पक्कै पनि यसमा अब नगरपालिका एक्लैले मात्र सम्भव छैन स्थानीय रूपमा जति पनि सङ्घ संस्था र विशेष गरी खेलकुदसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले पनि एउटा वातावरण बनाउन सकिएको खण्डमा विद्यार्थीहरू युवा विद्यार्थीहरू परिचालन गर्न सकिन्छ भन्ने आह्वान भयो श्रोताबिन भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष पसाइमा हामी नगरपालिकाको आयोजनामा पुस 5 देखि 9 गतेसम्म हुन लागेको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिताको एउटा महोत्सवकै तयारीको विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्री लगभग हामी अन्तमा आइपुग्यौँ मैले अन्तमा एउटा सानो कुरो जोड्न खोजेँ विशेष त तपाईँले अघि शारीरिक व्यायामको कुरा गर्दाखेरि अहिले हुन त विगतका समयमा प्रत्येक वडामा अझ वडामा पनि 2-3 ठाउँमा शारीरिक व्यायाम बनाइएको स्थल व्यवस्थित गरिएको थियो र त्यो बिचमा अहिले अलिकति उपयोग कम भएको भन्ने पनि गुनासो भयो र केही ठाउँमा बिग्रेको भत्किएको त्यति वास्ता नगरिएको हो कि भन्ने गुनासो छ तपाईँले अब अगाडिको समयमा पनि भन्नुहुन्छ यसमा स्थानीय रूपमा वडागत खेलकुद समिति पनि जिम्मेवारी हामी दिएका हौँ अब के छ अब अलिकति ताकेटापो गर्नुपर्ने हो कि यसमा हामीले वडामा कुन ठाउँमा कुन सामग्री बिग्रिएको छ त्यो लिस्ट माग्दैछौँ अब त्यो आइसकेपछि हामी नगरपालिका अथवा युवा तथा खेलकुद समितिले नै त्यो व्यवस्थापन गर्ने हामीले लक्ष्य राखेका छौँ र यो अनुसार साथीहरूले यो कुन ठाउँमा के सामग्रीहरू बिग्रिएको छ त्यो तथ्याङ्क सङ्कलन गर्दैछौँ आशा गरौँ यो विषयमा पनि चाँडै ध्यानाकर्षण हुँदैछ र काम सम्पन्न हुनेछ भन्ने आशा गरौँ कार्यक्रमको अन्तमा आइसक्यौँ यो कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरू र विशेष गरी यो 5 गतेदेखि 9 गतेसम्म हुने विविध खेलकुद प्रतियोगिता सम्बन्धमा अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा म हाम्रो विगत वर्षमा जस्तै यस वर्ष पनि दत्तात्रेयबाट र्याली सुरु भई सुगुल्डोका वंशगोपाल इटाछे दुधपाटी हुँदै शहीद स्मृति खेल मैदानमा हाम्रो नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यूबाट उद्घाटन हुनेछ जसमा जुन खेलसँग सम्बन्धित अथवा खेलप्रेमी लगायत नगरवासीहरू उक्त र्यालीमा सहभागी हुनुभई खेलकुद प्रतियोगितालाई भव्यताका रूप सफल पार्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ जुन खेलकुद प्रतियोगिता हुँदैछ त्यसको लागि र साथसाथै युवा तथा खेलकुद समितिको लागि सकारात्मक र नकारात्मक सुझावहरू हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई दिएको खण्डमा हामी खेलकुद समितिलाई अगाडि बढाउन सजिलो हुन्छ नगरभित्रका युवा र विद्यार्थीहरूलाई परिचालन गर्न सकिन्छ र खेलकुद क्षेत्रमा आकर्षित बनाई जुन खेलाडीहरू उत्पादन गर्न सकिन्छ र साथसाथै राष्ट्र निर्माणमा खेलाडीहरूको विभिन्न भूमिकाहरू छन् ती भूमिकाहरूलाई हामीले सकारात्मक रूपमा अथवा निर्वाह गर्नको लागि जुन खेलाडीहरूको भूमिका छ त्यो भूमिका निर्वाह गर्नेछौँ र निर्वाह गर्नको लागि सजिलो हुनेछ र जसका कारणले गर्दाखेरि तपाईँहरूले सकारात्मक नकारात्मक सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिन्दछु र साथसाथै जुन खेलकुद समितिको यो खोपस मार्फत जुन सूचना प्रहार गर्ने जुन हामीलाई मौका दिनुभयो त्यसको लागि खोपसलाई पनि धन्यवाद दिन चाहन्छु हस्त सुधारात्मक
विभिन्न सुझावहरूको अपेक्षा गर्दै पुस 5 गते हुने उद्घाटन कार्यक्रममा सम्पूर्ण श्रोताहरू र खेलप्रेमी जनताहरूको सहभागिताको आशा गर्दै भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका लागि व्यस्तताका बावजुद पनि समय दिनुभयो र खेलकुद सम्बन्धी विभिन्न जानकारी दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। हस्। शैक्षिक ऋण सम्बन्धमा भक्तपुर नगरपालिकाको सूचना। आर्थिक वर्ष 2079-80 को लागि भक्तपुर नगरपालिका क्षेत्रभित्रका स्थानीय विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न शैक्षिक ऋण प्रदान गर्ने भएकोले शैक्षिक ऋण लिन चाहने नगरवासी विद्यार्थीहरूलाई 2079 मङ्सिर 29 गति भित्र दरखास्त दिनुहुन सम्बन्धित सम्पूर्ण विद्यार्थीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। आवश्यक कागजातहरू तोकिएको ढाँचामा निवेदन, सम्बन्धित वडा कार्यालयको शैक्षिक ऋणको लागि सिफारिस पत्र, निवेदकको नागरिकता प्रतिलिपि, परिवारका सदस्यहरूको नागरिकताको प्रतिलिपि, निवेदकको सकल शैक्षिक प्रमाणपत्र, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि र परिवारका सदस्यहरूमध्ये सम्भव भएसम्म 2 जनाको सहमति पत्र। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्को। स्वस्थ जीवन, सुसन्तुलित मस्तिष्क र स्वच्छ व्यक्तित्व विकासका निम्ति खेलकुद महत्त्वपूर्ण छ। मानिसको शरीर, मन र मस्तिष्कको समुचित एवं सन्तुलित विकासमा खेलकुदको महत्त्वपूर्ण भूमिका रहन्छ। विशेष गरी ऊर्जा र जागरणले युक्त युवाहरूका निम्ति खेलकुद अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरूमा धेरै जसो युवाहरूको जोसिलो र जागरिलो खेल प्रदर्शनी देख्न सकिन्छ। कतिपय युवाहरूले अन्तर्राष्ट्रिय स्तरमा खेलकुद मार्फत आफ्नो देश र जनताको शिर उच्च पारेका छन्। अत खेलकुदमा युवा र नयाँ पुस्ताको संलग्नता अत्यन्तै जरुरी छ। नेपालको परिप्रेक्ष्यमा भने कतिपय युवा खेलाडीहरू राज्यबाट उचित प्राथमिकता नपाउनाले खेलकुदलाई दिगो रूपमा निरन्तरता दिन सकिरहेका छैनन्। कतिपय खेलाडीहरू उत्कृष्ट भए बावजुद पनि प्रकाशमा आउन सकिरहेका छैनन्। अत राज्यले खेलकुद क्षेत्रलाई थप महत्त्व दिई युवा खेलाडीका निम्ति आवश्यक प्रशिक्षण, तालिम र सम्मान दिलाउन जरुरी देखिन्छ। यसै सन्दर्भमा खेलकुदमा युवा तथा नयाँ पुस्ताको संलग्नता, दिगोपनाको आवश्यकता र चुनौती सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। मानव जीवनका लागि खेलकुद अपरिहार्य रहेको छ। खेलकुदको माध्यमले शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त राख्न सहयोग पुग्दछ। भित्री खेल होस् या बाहिरी खेल, दुवै किसिमको खेल स्वास्थ्यको हिसाबले महत्त्वपूर्ण मान्ने गरिन्छ। अझ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा त खेललाई अभिन्न अङ्गको रूपमा पनि हेर्ने गरिन्छ। त्यसैले हरेक देशले खेलकुदलाई मुख्य प्राथमिकतामा राख्ने गरिएको छ। त्यसैले त खेल जगतलाई महत्त्वपूर्ण पाटोको रूपमा लिने गरिन्छ। स्वस्थ तथा अनुशासित नागरिक र समाजको सिर्जना गर्न खेलकुदलाई प्रमुख आधारको रूपमा पनि लिने गरिन्छ। राष्ट्रको प्रतिष्ठा वृद्धि गर्ने र विभिन्न सम्प्रदाय, भाषा तथा संस्कृति एवं समुदाय बीच एकता कायम गरी राष्ट्रिय विकासको अभियानमा एकजुट बनाउन खेलकुदको योगदान महत्त्वपूर्ण हुने गरेको छ। विगत लामो समयदेखि खेलकुद क्षेत्रमा लागि पर्नुभएका भलिबल खेलका प्रशिक्षक विनोद शरण रायले अहिलेको समयमा खेलकुदप्रति युवा पुस्ताको आकर्षण कमी महसुस गरिएको बताउँछन्। आकर्षक त नभएको त होइन, तर अहिले चाहिँ युवाहरूलाई चाहिँ अप्सन थुप्रै छ। पहिले खेलकुदै मात्रै छ भनेर भन्नु पऱ्यो। अहिले त अब अनलाइन गेम भयो, अब मोबाइलकै लत लागेको छ कतिलाई, अनि अब अनलाइन खेल्ने खेलहरू। ती कारणले गर्दाखेरि चाहिँ अलिकति फिल्डमा आएर खेल्ने खेलमा चाहिँ अलिकति त्यति इन्ट्रेस्ट चाहिँ राखिराखेको छैन। फेरि अहिलेको पुस्तामा चाहिँ सुविधा बढी चाहिने, जस्तै घाममा खेल्ने, हिलोमा हाम्रो पालामा घाममा, हिलोमा, बाहिर जुनसुकै अवस्थामा पनि खेल्थ्यौँ। तर अहिलेको लागि चाहिँ अलिकति सुविधा सम्पन्न ठाउँ भयो भने खेल्दै अलिकति इन्ट्रेस्ट राखेको हुन्छ।
नरहेको त होइन। अब अहिले जस्तै कि अहिले वर्ल्ड कप भयो, फुटबल भइरहेछ, आफू नखेले पनि खुब एकदम इन्ट्रेस्ट राखेर हेरेका छन् होइन, चिया चर्चा गरेका छन्। तर अहिले अब खेलकुद सुविधा नभएकोले पनि खेलकुदतिर चाहिँ त्यति आकर्षित चाहिँ हुनुपर्ने जति हो त्यति भएको छ, सन्तोष छैन। खेलकुदमा प्रत्यक्ष संलग्न भएका खेलाडीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा भविष्य बनाउन सकिने वातावरण कुनै जमानामा रहेको बताएको छ। तर अहिलेको सन्दर्भमा खेलकुदमा मात्र भविष्य बनाउन गाह्रो हुने गरेको पनि बताएको छ। यसमा के कस्ता सम्भावनाहरू देख्नु भएको छ त? भविष्य त अब नेपालको सन्दर्भमा धेरै गाह्रो छ भविष्य त होइन। तर अब भविष्य पनि अब नेपालको सन्दर्भमा जस्तै कि 2-4 जना खेलाडीहरू हामी नाम सुन्छौँ माथि गएको, उहाँहरूको लाइफस्टाइल पनि राम्रै भएको सुन्छौँ। तर त्यो चाहिँ एकदम कम मात्रै मान्छेले त्यस्तो चान्स पाएको छ। तर खेलकुदमा भविष्य चाहिँ आफ्नो करियर बनाउने हो भनेदेखि खेलकुदमा अहिले गाह्रो छ छैन भन्दिनँ म, तर गाह्रो छ, अत्यन्त गाह्रो छ। अब सम्भावना अब त्यो मान्छेले पहिल्यैदेखि नै भनौँ न स्कुल लेभलदेखि नै उसले एउटै खेलमा लागेर म यही खेलकुदमा चाहिँ म राम्रोसँग खेल्छु भनेर प्रशिक्षण लिएर एउटा टार्गेट बनाएर गयो भने चाहिँ त्यो नसकिने भन्ने चाहिँ छैन। अहिले खेलकुदलाई जनजीवनको अभिन्न अङ्ग बनाउन शारीरिक, मानसिक, बौद्धिक र नैतिक क्षमतायुक्त मानव संसाधनको विकास गरी खेलकुदलाई रोजगारीमूलक व्यवसायको रूपमा स्थापित गर्न खेलकुद नीति 2067 जारी गरिएको छ। साथै अनुशासित र मर्यादित समाज बनाउन तथा खेलकुद कार्यक्रमलाई स्थानीय तहदेखि नै सञ्चालन गरी सबैको लागि खेलकुद भन्ने अभियानलाई साकार पार्न पनि उक्त नीतिमा उल्लेख गरिएको छ। तर खेलकुद क्षेत्रमा अहिले यथास्थ मात्रामा खेलकुदको पूर्वाधार तयार हुन नसकेको समेत बताइएको छ। पूर्वाधार अहिले चाहिँ अब जस्तै कि अब कबड्डी, भलिबल, अब पहिले त अब हामी बाहिर खेल्ने भनेर भन्थ्यौँ नि, बाहिर हामीले अब यो इभेन कबड्डी पनि अहिले त के अरे यो कभर हलमा भित्र म्याच राखेर खेल्ने भइसक्यो। भलिबल पनि इन्डोर खेल हो वास्तवमा, तर हामीले आउटडोर खेलिरहेछौँ, हाम्रो पूर्वाधार नभएकोले हो। त्यसले गर्दाखेरि यदि पूर्वाधार भयो भने चाहिँ हामीले चाहिँ अलिकति खेलकुदमा चाहिँ राम्रो गर्न सकिन्छ। पूर्वाधारको त अवश्य पनि अभाव छ, पूर्वाधारमा नै अहिले विशेष जोड चाहिँ दिनुपर्दछ जस्तो लाग्छ। पूर्वाधार भन्नाले मेन त खेलकुद स्थल अब कभर हलकै व्यवस्था हो। कभर हल भयो भने जस्तै कि अब भनौँ न हाम्रो नेपालको मौसम चाहिँ विभिन्न किसिमको मौसम छ, जस्तै कि रेनी सिजनमा धेरै जाडोमा बाहिर खेल्दाखेरि अलिकति समस्या पर्छ। त्यसैले गर्दाखेरि अब भनौँ न अब खुल्ला चौरमा अथवा खेल्दाखेरि ग्राउन्डमा खेल्दाखेरि अलिकति यो दुर्घटना हुने अथवा घाइते हुने सम्भावना पनि थुप्रै रहन्छ। त्यसैले इन्डोर खेल चाहिनेलाई चाहिँ इन्डोर कभर हल अत्यन्त जरुरी छ होइन। अब त्यो फेरि इन्डोर कभर हल बनाउनलाई धेरै गाह्रो पनि छ, धेरै ठुलो बजेट चाहिन्छ। त्यसैले अब मैले पटक सुझाव दिँदै आएको छु, सकभर चाहिने इन्डोर एउटा कभर हल चाहिँ मल्टिपर्पज कभर हल चाहिँ भक्तपुरमा बनाउनु पर्यो भनेर सधैँ सुझाव दिन्छु। त्यसको कार्यान्वयन अब बिस्तारै भक्तपुर नगरपालिकाले एउटा त बनाइहाल्यो, अर्को पनि बनाउने कोसिसमा होला सायद। सबैका लागि खेलकुदको माध्यमबाट स्वस्थ र तन्दुरुस्त अनुशासित जनशक्ति तयार गर्नु तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक हासिल गरेर मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी खेलकुद क्षेत्रमा नेपाललाई सशक्त राष्ट्रको रूपमा स्थापित गर्नु राष्ट्रिय खेलकुद नीतिको दीर्घकालीन सोच समेत रहेको छ। यसमा राज्य तथा स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ? प्रशिक्षक विनोद चरण राय। अब राज्यको दायित्व स्थानीय सरकारको भूमिका भन्दाखेरि त तपाईँले चाहिँ अस्ति हाम्रो विभिन्न स्थानीय निकायको इलेक्सन र अहिले यो प्रतिनिधि सभाको इलेक्सनमा चाहिँ विभिन्न घोषणापत्रहरू हेर्दाखेरि त प्रत्येक गाउँपालिकामा खेलकुद स्थल बनाउने, प्रत्येक प्रदेशमा ठुलो रङ्गशाला बनाउने, कभर हल बनाउने, नाना किसिमका घोषणापत्र राखिएका छन्, तर त्यो पुरा भएको छैन। जे होस् अब स्थानीय निकायको त अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। अब म त यहाँ भक्तपुर नगरपालिकाबाट भित्र बस्छु, तर भक्तपुर नगरपालिकाले चाहिँ जहाँसम्म लाग्दछ मैले जानेअनुसार उहाँहरूले घोषणापत्रमा राखिएअनुसार भनेअनुसार चाहिँ स्थानीय निकायले गर्नुपर्ने दायित्व चाहिँ अहिले जस्तै कि तितीको कभर हल बन्दैछ, एउटा कभर हल बनिसक्यो। अब यता शहीद स्मृति खेल मैदानमा पनि सायद त्यसको सुधार गर्ने पक्षमा हुनुहुन्छ। त्यस्तै अब उहाँहरूको अहिले अस्तिको घोषणापत्र भन्दै गर्दा नयाँ कुरा खेलकुदको सबभन्दा खेलकुदको लागि
सबै किसिमको एक्सर्साइज हुने हाम्रो स्विमिङ पुल बनाउने भन्ने पनि राख्नु भएको छ। त स्विमिङको कुरो गर्दाखेरि म के पनि भनौँ भन्दाखेरि पहिले त हामी यो पोखरी तेखापुखु भयो यो विभिन्न किसिमको पोखरीहरूमा नुहाएर स्विमिङ सिकेँ। तर अहिले पैसा नहुनेले त स्विमिङ सिक्नलाई गाह्रो छ, 500 1000 तिर्नुपर्छ। त्यसको लागि त्यसको समाधानको लागि सबैले स्विमिङ पनि सिक्न पाओस् भनेर भक्तपुर नगरपालिकाले बनाउने अठोट गर्नुभएको छ। त्यो चाहिँ राम्रो कुरा हो। खेलाडीलाई राष्ट्रको गहनाको रूपमा लिने गरिन्छ, तर खेलाडीको लागि खेलकुद हुन नसकेको समेत भनिएको छ। राज्यले खेलाडीको लागि आकर्षणका कार्यक्रमहरू ल्याउनु पर्ने उहाँको आग्रह समेत रहेको छ। अब राज्यले खेलाडीप्रति दृष्टिकोण अझ त्यही कुरो दोहोऱ्याउँछु होइन। अब विभिन्न घोषणापत्रमा त धेरै राम्रो खेलाडीको लागि यो गर्ने त्यो गर्ने खेलकुद लगेर यो गर्ने त्यो गर्ने भन्छ। तर एउटा खेलाडीलाई अब भन्नुहोस् न, एउटा खेलाडीलाई खेल्नको लागि इभेन डाइटको व्यवस्था आफै गर्नु परेको छ, खेलकुद सामग्रीको व्यवस्था पनि अझ आफै गर्नु परेको छ होइन। अब काठमाडौँमा त होला, काठमाडौँ त अलिकति सुविधा छ, पैसा तिरेर पनि मान्छेले हाम्रो खेलकुदतिर लाग्न सक्दछ। तर अब बाहिर दुर्गम क्षेत्रहरूमा त एक त सुविधा छैन, पैसा भए पनि पैसा लगाएर चाहिँ सिक्ने वातावरण पनि छैन, फेरि प्राविधिक मान्छेहरू पनि छैन। तर सरकारको जुन गर्नुपर्ने हो गरिराखेको चाहिँ छैन। खेलकुद स्वास्थ्यको लागि खेलकुद भन्छ, राष्ट्रको लागि खेलकुद भन्छ। अवश्य पनि खेलकुद राष्ट्रको लागि हो, तर स्वास्थ्यको लागि पनि हो, राष्ट्रको लागि पनि हो। तर खेलाडीको लागि खेलकुद चाहिँ कहिले हुने हो? अब खेलाडीलाई सुविधा चाहियो होइन। खेल एउटा निश्चित लेभल पुगिसकेपछि कुनै किसिमको एउटा व्यवस्था भइदिए भए हुन्थ्यो। त्यसैले गर्दाखेरि अब राज्यले खेलकुदमा जति हेर्नुपर्ने हो त्यति हेरेको छैन। अब अहिले आउने सरकारले चाहिँ राम्रोसँग हेरोस् भन्ने चाहन्छु। शास्त्रले होइन, देशले खेलकुदका माध्यमद्वारा विश्वको विजेता बन्न सक्छ, राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गर्न सक्छ। एउटा कुशल, अनुशासित, स्वास्थ्य शरीर, स्वास्थ्य मस्तिष्क भएको नागरिक उत्पादन गर्न सक्छ। देश खेलकुद विकासका लागि अगाडि बढ्न सके धेरै सम्भावना बोकेको देखिन्छ। विकसित मुलुकहरू खेलकुदको व्यवसायीकरणबाट अर्थतन्त्रमा आर्थिक सुधारका कार्यक्रममा ठुलो योगदान पुर्याएको देखिन्छ। विश्व खेलकुद बजारलाई नजिकबाट हेर्ने हो भने ठुला आर्थिक सफलता पाएको मात्र छैन, अन्तर्राष्ट्रिय रूपमा मान, शान र गौरव पनि बढाएको देखिन्छ। तसर्थ यसमा नेपाल सरकारले पनि विशेष कदम चाल्नुपर्ने देखिन्छ। खपसको लागि श्रीराम काशीछाको रिपोर्ट। भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालन हुँदै आएको खेलकुद प्रतियोगिताहरूमा नगरका विभिन्न विद्यालयहरूको सक्रिय सहभागिता रहँदै आएको छ। प्रतियोगिताका निम्ति विद्यालयहरूले आवश्यक प्रशिक्षण र तयारीका साथ खेलाडीहरू तयार गर्दै आइरहेका छन्। भक्तपुर नगरपालिकाले उत्कृष्ट खेलाडी, टोली र प्रतियोगी विद्यालयहरूलाई विशेष सम्मान एवं पुरस्कार वितरणको व्यवस्था गर्दै आएको छ। यसै सन्दर्भमा प्रतियोगी विद्यालयहरूले गरिरहेको तयारी र सफल प्रतियोगिताका निम्ति सुझाव सम्बन्धी विविध विद्यालयका प्रतिनिधि एवं खेलकुद प्रशिक्षकहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म विनय किरण कोजु हाल म भक्तपुर नगरपालिका वडा नम्बर 2 यालाछे टोलमा अवस्थित शारदा माध्यमिक विद्यालयमा इसिए इन्चार्ज एवं खेलकुद प्रशिक्षकको रूपमा पनि कार्यरत छु। यस वर्ष भक्तपुर नगरपालिकाले आयोजना गर्ने विभिन्न खेलकुद प्रतियोगिताहरूमध्ये हामीले यस विद्यालयबाट एथलेटिक्स, कराते, बुद्धिचाल, कसिमला प्याँ, ब्याडमिन्टन र खोखो गरी जम्मा 6 वटा खेलकुद प्रतियोगिताहरूमा विद्यार्थीहरूलाई सहभागी गराउँदैछौँ। तयारीको बारेमा भन्नुपर्दा यी खेलकुदहरूमा हामीले विद्यार्थीहरूलाई विद्यालयमै बिहान 10 बजे अगाडि र दिउँसो 4 बजे पछाडि दैनिक लगभग 2 घण्टाको दरले सिकाउँदै र अभ्यास गराउँदै गरेका छौँ भने कतिपय विद्यार्थी भाइ बहिनीहरू आफ्नो अनुकूल समयमा पनि अभ्यास गर्दै गरेको हामीले देखेका छौँ। साथै खोखो खेलको अभ्यास विद्यालयभित्र र कहिलेकाहीँ महेश्वरी खेलकुद मैदानमा पनि गराउँदैछौँ। त्यसको साथै भक्तपुर नगरपालिकाको आयोजनामा हुने विभिन्न खेलकुद प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामीले केही सुझावहरू पनि तय गरेका छौँ। नम्बर 1, विदेशी खेलकुद प्रतियोगिताहरूमा जस्तै हामीले पनि निर्धारित समयमै खेल सुरु गर्नु पर्दछ। नम्बर 2, कुनै पनि पूर्वाग्रह नराखी निष्पक्ष रूपमा खेलकुद प्रतियोगिता गर्नु पर्दछ। नम्बर 3, खेलकुद प्रतियोगितामा राखिने जति पनि रेफ्री भयो, एम्पायर भयो, त्यसमा चाहिँ विद्यालयको खेलकुद प्रशिक्षकलाई
नराख्नु नै अत्यन्त सान्दर्भिक होला जस्तो लाग्छ। किनभने विगतको अनुभवले के भन्छ भन्दाखेरि विद्यालयको खेलकुद प्रशिक्षकलाई त्यसरी रेफ्री वा एम्पियर वा कुनै जिम्मेवारी दिँदा आफ्नो विद्यालय वा आफूलाई मनपर्ने विद्यालयलाई विशेष प्राथमिकतामा राख्ने, कमी कमजोरीहरू नदेख्ने, कमी कमजोरीहरू लुकाउन खोज्ने वा आफ्नै विद्यालयलाई जिताउन खोज्ने र त्यही अनुसार भइरहेको हामीले प्रत्यक्ष रूपमा अनुभव गरेका छौँ। नम्बर 4, खेलकुदको प्रकृति अनुसार प्रतियोगितामा खेलाडीहरूलाई कसरी तयारी गरेर ल्याउने, खेलाडीहरूले के चिजहरू ल्याउने नल्याउने आदि विविध विषयको बारेमा नीति नियम सहित आयोजक नगरपालिकाले विस्तृत रूपमा पूर्व जानकारी पत्र पठाउनु पर्ने र त्यही अनुसार भएमा विद्यालयलाई तयारी गर्न पनि सजिलो हुन्छ जस्तो लाग्दछ। मेरो नाम सत्यराम निसुट्टु। म बागेश्वरी माध्यमिक विद्यालयको खेलकुद शिक्षक। भक्तपुर नगरपालिकाको आयोजनामा हुन गइरहेको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा बागेश्वरी माध्यमिक विद्यालय पनि सहभागिता जनाउने भएको हुँदा उक्त प्रतियोगिताको लागि बागेश्वरी माध्यमिक विद्यालय विभिन्न खेलका प्रशिक्षक राखी खेल प्रशिक्षण सुरु गरिराखेका छौँ। जस अनुसार हामीले खो-खो, फुटबल, टेक्वान्डो, भलिबल, ब्याडमिन्टन, कबड्डी यी खेलहरू हामीले प्रशिक्षण सुरु गरिसकेका छौँ भने अरू खेलहरू कराटे, एथलेटिक्स, बुढीचाल, फुटसल, टेबल टेनिस, कसिमला प्याँ यी खेलहरू हामीले सेलेक्सन गरी खेल प्रशिक्षण सुरु गर्नको लागि हामीले प्रशिक्षण सुरु गर्ने तयारीमा हामी रहेका छौँ। यस प्रतियोगिता सफलतापूर्ण सम्पन्न गर्नको लागि भक्तपुर नगरभित्र रहेका विद्यालयका प्रधान अध्यापक, खेलकुद शिक्षक तथा खेलकुद सङ्घका पदाधिकारीहरू, टिम, क्लब, वडा खेलकुद समितिसँग सरसल्लाह र सुझाव लिई अगाडि बढेको खण्डमा अझै खेल भव्य र सुभ्य हुने विश्वास गर्दछौँ। मेरो नाम सुरेन्द्र टुकमन्जार। हाल म नाटपोल सेकेन्डरी स्कुलमा आबद्ध छु। मेरो विद्यालयको तर्फबाट पोर्टबल, टेबल टेनिस र बुढीचालमा सहभागी प्रतियोगी भाइ बहिनीहरू छन्। यस भक्तपुर नगरपालिकाद्वारा सञ्चालन हुन गइरहेको अन्तर्नगर विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको लागि मेरो शुभकामना र सफलताको हार्दिक कामना पनि व्यक्त गर्न चाहे। र यति भन्दै गरिराख्दाखेरि नगरपालिकाले वार्षिक रूपमा गर्ने यस खेलकुद गतिविधिहरू निकै नै सराहनीय र तारिफ योग्य छन्। अब हुने विद्यालय स्तरीय नगर खेलकुद प्रतियोगितामा यो तालिम पश्चात सो तालिममा हामी लगभग भक्तपुर नगरपालिकाभित्र रहेका करिब 93 विद्यालयहरूमध्ये हामी एराउन्ड 44-45 विद्यालयहरूको सक्रिय सहभागिता थियो र म नगरपालिका लगायत सम्पूर्ण कोच शिक्षकहरू, रेफ्री आदरणीय शिक्षकहरूलाई म मेरो नमन टक्र्याउन चाहे। सो तालिम पश्चात मैले के अनुभव गरेँ भन्दाखेरि अब हुने यो नगर स्तरीय खेलकुद प्रतियोगितामा यो वाद विवादका कुराहरू अथवा झिना मसिना बेमेलका कुराहरूको अन्त्य हुनेछ। मेरो नाम उकेशवाल हो र म भक्तपुर नगरपालिकाको वडा नम्बर 1 भारतमा अवस्थित गणेश माविको शिक्षक एवं अतिरिक्त क्रियाकलापको संयोजक हुँ। भक्तपुर नगरपालिकाले आयोजना गरिँदै आएको विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा यस गणेश माविले प्रत्येक वर्ष उत्साहपूर्वक सहभागिता जनाएर उत्कृष्ट खेल प्रदर्शन गर्दै आएको सबैमा जानकार नै छ। यस वर्ष पनि हाम्रो विद्यालयले प्रतियोगिताको विभिन्न विधाहरूमा भाग लिएको छ, जुन यस प्रकार छन्: एथलेटिक्स, टेबल टेनिस, ब्याडमिन्टन, बुढीचाल, पोर्टबल, टेक्वान्डो र कसिमला प्याँ। अब हाम्रो विद्यालयको तयारीको कुरा गर्नुपर्दा माथिका विभिन्न विधाहरूमा निम्न शिक्षकहरूले कोच गर्दै अतिरिक्त समयमा विद्यार्थीहरूलाई प्रशिक्षण गर्दै आएका छौँ, जसमध्ये एथलेटिक्समा लक्ष्मीचन्द्र सुवाल सर, बुढीचालमा रत्नप्रसाद फैजु सर, पोर्टबलमा नवीन प्रजापति सर, टेबल टेनिसमा मोना बासुकला म्याम, कसिमला प्याँमा उकेश सुवाल म आफै स्वयं र ब्याडमिन्टनमा लक्ष्मीचन्द्र सुवाल सर। हामीले प्रतियोगी विद्यार्थीहरूलाई प्रशिक्षण गर्दा भनपाले
शिक्षकहरूलाई खेलकुद तालिम दिए अनुरूपको नियम सङ्गत नै खेलाइरहेको जानकारी गराउन चाहन्छु। यसरी प्रतियोगिताको लागि हाम्रो विद्यालयबाट भरपूर तयारी भइरहेको पनि तपाईँलाई जानकारी दिन चाहन्छु। विगतका दिनहरूमा नगरपालिकाले आयोजना गरेका प्रतियोगिताहरू सफल तरिकाले नै सम्पन्न भएको अवगत नै छ। आउँदै गरेको यस वर्षको प्रतियोगिता पनि सफल तरिकाले सम्पन्न हुनेमा हामी विश्वस्त नै छौँ। तर पनि विगतका वर्षहरूमा केही कमजोरीहरू देखिएका कुराहरू मैले यहाँ सुझावको रूपमा प्रस्तुत गर्न चाहेँ। नम्बर 1, प्रतियोगिता अनुशासन र मैत्रीपूर्ण रूपमा खेलाउनको लागि प्रत्येक प्रतियोगिताको इभेन्ट, स्पोर्ट र नियमहरू स्पष्ट रूपमा सम्प्रेषण गर्नुपर्दछ। नम्बर 2, प्रतियोगिता निर्धारित समयमा हुनुपर्दछ। नम्बर 3, प्रतियोगिता हुने मैदानमा प्रतियोगीहरूको लागि पानी, प्राथमिक उपचारको आदिको राम्रो व्यवस्था गर्नुपर्दछ। र अन्तमा प्रतियोगितामा सकेसम्म पर्सक, थर्ड एम्पायर जुन हामी भिडियोग्राफरको पनि व्यवस्था गर्न सक्यौँ भने प्रतियोगिता विवाद रहित चाहिँ हुन सक्ने भन्ने म सुझावको रूपमा दिन चाहन्छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले देशको अर्थतन्त्र विकासको लागि बैंकले उपयोगी कदम चाल्नुपर्नेमा जोड दिनुहुँदै बैंक तथा वित्तीय संस्थाहरू देशको अर्थतन्त्र विकासको लागि शक्तिशाली हतियार रहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा अवस्थित लुम्बिनी विकास बैंकको शाखा कार्यालय उद्घाटन गर्नुहुँदै बैंक तथा वित्तीय संस्थाहरूले जनताको विश्वास जितेर उत्तरदायी र पारदर्शी ढंगले काम गर्ने विश्वास व्यक्त गर्नुभयो। समाज सञ्चालन र आर्थिक गतिविधिका लागि पनि बैंकको ठूलो भूमिका रहेको चर्चा गर्दै उहाँले देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने ढंगले काम गर्नु आजको आवश्यकता भएको बताउनुभयो। कोभिडको समयमा विश्वकै अर्थतन्त्रमा नराम्रो असर पुगेको बताउनुहुँदै उहाँले संकटको समयमा समेत सहयोग गर्ने भावनाले बैंक तथा वित्तीय संस्थाले काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी प्रसाद यौमिखाले जनतालाई सहज रूपमा बैंकिङ सेवा उपलब्ध गराउन लुम्बिनी बैंकले सहजीकरण भूमिका खेल्ने बताउनुभयो। त्यस्तै लुम्बिनी बैंकका सञ्चालक केशव अधिकारीले देशको 31 वटा जिल्लामा लुम्बिनी बैंकको शाखा सञ्चालनमा रहेको अवगत गराउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा आइतबार भक्तपुर नगरपालिकाको सभा हलमा लैंगिक हिंसा विरुद्ध सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नगर प्रमुख प्रजापतिले लैंगिक हिंसा महिला र पुरुष बीच मात्र नभई धनी र गरिब बीच पनि हुने बताउनुहुँदै लैंगिक भन्दा वर्गीय हिंसा बढी घातक हुने विचार राख्नुभयो। पुँजीवादी व्यवस्थामा महिला भएकै कारण विभेद हुने गरेको बताउनुहुँदै उहाँले महिलाहरू आत्मनिर्भर हुन शिक्षा र सिपबाट युक्त हुनुपर्ने औल्याउनुभयो। मानव तस्कर र मानव बेचबिखन पनि एक प्रकारको हिंसा नै रहेको भन्दै उहाँले समाजमा बदनाम, कानूनी रूपमा अपराधी ठहर गरी जेल जीवन भुक्तान गरेका, फौजदारी अपराधमा अभियुक्त भई फरार सूचीमा रहेका व्यक्तिहरू हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा जस्ता महत्वपूर्ण ठाउँमा निर्वाचित हुनु देशकै लागि दुर्भाग्य भएको बताउनु भएको छ। त्यसै गरी उपप्रमुख रजनी जोशीले नेपालमा लैंगिक हिंसाबाट महिलाहरू बढी पीडित भएको उल्लेख गर्नुहुँदै सभ्य र सुसंस्कृत समाज निर्माणमा लैंगिक हिंसाको अन्त्य हुन जरुरी रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा गठित न्यायिक समितिको कार्य सम्पादन बारे विस्तृत रूपमा जानकारी दिनुहुँदै उहाँले महिला भएकै कारण समाजबाट हुने विभेदको अन्त्य गर्न महिलाहरूलाई राजनीतिक र सामाजिक रूपमा समेत शिक्षित र संगठित गर्दै लानु आवश्यक भएको बताउनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टी बागमती प्रदेशका समानुपातिक सदस्य सृजना सैजुले समाजको आकृति महिलाको अनुहारबाट प्रतिबिम्बित हुने बताउनुहुँदै महिलाहरू अगाडि बढेको समाजको विकास र स्तर स्वाभाविक रूपमा माथि उठेको बताउनुभयो। त्यसैगरी लैंगिक हिंसाबाट कामदार वर्गका महिलाहरू प्रतिवादित रहेको उल्लेख गर्नुहुँदै श्रम शक्तिको रूपमा विदेशिने 60% महिलाहरू बेचिने तथ्याङ्क रहेको मा जोड दिनुभयो। उहाँले महिलाहरूलाई सम्पत्ति र दाइजो होइन शिक्षा र संस्कार दिनु आवश्यक भएको बताउनु हुँदै महिलालाई राजनीतिक र कानूनी शिक्षाबाट शिक्षित गर्नु आजको महत्वपूर्ण आवश्यकता भएको बताउनुभयो। त्यसैगरी कानून अध्ययन समाजका अध्यक्ष अधिवक्ता रामप्रसाद प्रजापतिले कानूनी रूपबाट लैंगिक हिंसाको अन्त्य गर्न समुदाय स्तरबाट सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुभयो। भक्तपुर अस्पतालका फोरेन्सिक विशेषज्ञ
सदस्य शबनम श्रेष्ठ र ओसीएमसीका सम्पर्क व्यक्ति नबिना थापाले लैङ्गिक हिंसाबारे समेत प्रस्तुतिकरण देखाउनु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग नर्वेबाट आउनुभएका प्राध्यापकहरूको एक टोलीले आइतबार भक्तपुर नगरपालिकाको सभाकक्षमा भेट गर्नुभएको छ। नगर प्रमुख प्रजापतिले उक्त टोलीलाई भातगाउने टोपी र खादाले स्वागत गर्नुभएको थियो। टोलीलाई स्वागत गर्नुहुँदै नगर प्रमुख प्रजापतिले भक्तपुरको राजनैतिक अवस्थाबारे अवगत गराउनुहुँदै भक्तपुर नगरपालिकामा गत 2074 र 79 सालका स्थानीय तहका निर्वाचनमा नेपाल मजदुर किसान पार्टीका 100% जनप्रतिनिधिहरू निर्वाचित भएको जानकारी गराउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरिरहेको गतिविधिहरूबाट देशभरका विद्यार्थीहरू लाभान्वित भएको बताउनु हुँदै उहाँले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 7वटा शैक्षिक संस्थाहरू मार्फत देशभरका 77 मध्ये 72 जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय सञ्चालनको लागि आवश्यक पूर्वाधारहरू निर्माणको क्रममा रहेको बताउनु हुँदै उहाँले उच्च शिक्षा अध्ययनको सिलसिलामा भक्तपुरका धेरै विद्यार्थीहरू विदेशी विश्वविद्यालयहरूमा पुगेको स्मरण गराउनुभयो। उक्त भेटमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी, प्रशासकीय अधिकृत दामोदर सुवाल र खोपो इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माक र उपप्राचार्य रत्नशोभा प्रजापति लगायतको उपस्थिति रहेको थियो। भेटमा टोलीका प्रतिनिधि युनिभर्सिटी अफ साउथ इस्टर्न नर्वेका प्रोफेसर डाक्टर राजन कुमार थापाले उक्त टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 2वटा इन्जिनियरिङ कलेजको रुचिपूर्वक अवलोकन गरिसकेको र भक्तपुर नगरपालिकाको शिक्षा र अन्य विकास निर्माणका गतिविधिहरूबारे जिज्ञासा राख्नु भएको जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका वडा नम्बर 3 थाथुचा स्थित कृष्ण मन्दिरको शुक्रबार एक समारोहमा शिलान्यास गर्नुभएको छ। कार्यक्रममा प्रमुख प्रजापतिले विदेशीको सहयोग बिना विगत 5 वर्षमा भक्तपुर नगरपालिकाले 124वटा भन्दा बढी सम्पदा पुनर्निर्माण र जीर्णोद्धार भएको अवगत गराउनुहुँदै ती सबै काम स्थानीय जनताबाट गठित उपभोक्ता समिति मार्फत विदेशी सहयोग बिना नै गरिएको बताउनुभयो। उपभोक्ता समितिबाट काम गराउँदा कम खर्चमा गुणस्तरीय निर्माण हुने, जनताको अपनत्व हुने, आफ्नै स्रोत र साधनको प्रयोग हुने र मौलिक प्रविधिको संरक्षण हुने बताउनु हुँदै कृष्ण मन्दिर पुनर्निर्माणमा पनि उपभोक्ता समितिका पदाधिकारीहरूले इमानदारीपूर्वक काम गरी समयमै निर्माण सम्पन्न गर्न मार्ग निर्देशन गर्नुभएको थियो। उहाँले पर्यटकहरू भक्तपुरका मूर्त अमूर्त सम्पदा अवलोकन गर्न आउने हुँदा भक्तपुर नगरपालिकाले सम्पदा पुनर्निर्माणलाई विशेष जोड दिई कार्य अगाडि बढाउँदै आएको बताउनु हुँदै लोप हुने अवस्थामा रहेका सांस्कृतिक एवं पुरातात्विक महत्त्व भएका सम्पदाहरूलाई पुनः जीवन दिने काममा नगरपालिका अग्रसर रहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराले कृष्ण मन्दिरको पुनर्निर्माण प्राप्त प्रमाणका आधारमा मौलिक शैलीमा उपभोक्ता समिति मार्फत पुनर्निर्माण गरिने जानकारी गराउनु भएको थियो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या युङ्गोजो। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा पौष 5 गतेबाट सुरु हुन गइरहेको नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको तयारी, आवश्यकता र व्यवस्थापन लगायतका विविध विषयमा भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी खेलकुदमा युवा तथा नयाँ पुस्ताको संलग्नता, दिगोपनाको आवश्यकता, सम्भावना र चुनौती सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै प्रतियोगी विद्यालयहरूले गरिरहेको तयारी र सफल प्रतियोगिताका निम्ति सुझाव सम्बन्धी विविध विद्यालयका प्रतिनिधि एवं खेलकुद प्रशिक्षकहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो?
आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईँले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र देवेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गोजो लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।